Hello everyone, good morning. I am Sasikant Pandit. Today I am going to explain about LFT. The full form of LFT is liver function test. LFT is a very important topic in the biochemistry lab. लिभर फंक्शन टेस्ट एउटा यस्तो टेस्ट हो जुन चाहिँ बायोकेमिस्ट्रीमा महत्त्वपूर्ण टेस्ट हो। यो बायोकेमिस्ट्री ल्याबमा हामी गर्छौँ। हामीले यो लिभर फंक्शन टेस्टमा हामीले लिभरलाई कसरी फंक्शन गर्छ त्यो टेस्टको हामीले एनालाइसिसमा डिटर्मिनेसन गर्छौँ। त्यो हामीले लिभर फंक्शन टेस्टको डिटर्मिनेसन गर्नुभन्दा पहिला हामीलाई अलिकति लिभरको बारेमा जान्नुपर्छ। लिभरको बारेमा अलि जानेपछि त्यसको अलिक फंक्शनको पनि जान्नुपर्छ। त्यसपछि हामीलाई थाहा हुन्छ कि लिभर फंक्शन टेस्ट के हो भनेर। लिभर फंक्शन टेस्ट अलिकति लिभरको बारेमा liver is how liver is located in the upper right hand portion of the abdominal cavity. liver हाम्रो एब्डोमिनल क्याभिटी को राइट अप्पर पार्टमा लोकेटेड हुन्छ। मानौ कि सपोज यो हामीले चारवटा भागमा डिभाइड गरियो हाम्रो एब्डोमिनमा 1 2 4 1 2 3 4 राइट अप्पर क्वाड्रेंट लिवर यहाँ चाहिँ लोकेटेड हुन्छ। राइट अप्पर क्वाड्रेंट पार्ट लिवर इज लोकेटेड इन द अप्पर राइट हैंड पोर्सन अफ द एब्डोमिनल क्याभिटी। एब्डोमिनल क्याभिटी को राइट अप्पर पोर्सनमा लिवर चाहिँ लोकेटेड हुन्छ। बिन टू द डायफ्राम यो डायफ्रामसँग डायफ्राम चाहिँ रेस्पिरेटरी लंग्स को तल एट्याच हुन्छ। त्योसँग बिन टू द डायफ्रामसँग एट्याच भएर हुन्छ। लिवर इज द लार्जेस्ट अर्गन एंड ग्लैंड अफ द बॉडी। लिवर चाहिँ लार्जेस्ट अर्गन एंड ग्लैंड अफ द बॉडी। लार्जेस्ट अर्गन भन्नुपर्दा त स्किनलाई भन्छ तर लिवरलाई पनि लार्जेस्ट अर्गन भन्छ। एंड ग्लैंड अफ द बॉडी लिवरलाई ग्लैंड पनि भनिन्छ बिकज अफ द सिन्थेसिस अफ लिवरलाई ग्लैंड पनि भनिन्छ किनभने ग्लैंड हैज अ सिक्रेटरी फंक्शन। लिवर इज द लार्जेस्ट अर्गन एंड ग्लैंड अफ द बॉडी। लिवरलाई ग्लैंड भनिन्छ किनभने ग्लैंड हैज अ सिक्रेटरी फंक्शन। यसले इन्जाइम बाइल जुस एंड अदर केमिकल सब्सटेंसलाई सेक्रेट गर्छ, त्यसैलाई यसले ग्लैंड पनि भनिन्छ। द लिवर इज अ डार्क रेडिश ब्राउन अर्गन। यो डार्क रेडिश ब्राउन कलर को हुन्छ लिवर जुन चाहिँ त्यसको वेट अबाउट 1.5 to 1.5 केजी हुन्छ। लिवर को वेट चाहिँ 1.2 to 1.5 केजी हुन्छ। दिस वाज ऑल अबाउट द लिवर को यो नर्मल एक्सप्लेनेसन। अब फंक्शन अफ लिवर फंक्शन अफ लिवर चाहिँ हामी लिवर को धेरै फंक्शन हुन्छ। नोन अनि अननोन गरेर धेरै फंक्शन हुन्छ जुन चाहिँ हामी मेजर यहाँ बेसिकली 5वटा लिवर को फंक्शन हुन्छ। एक्सक्रेटरी फंक्शन, मेटाबोलिक फंक्शन, प्रोटेक्टिव एंड डिटॉक्सिफिकेशन फंक्शन, हेमाटोलॉजिकल फंक्शन एंड एट लास्ट सर्कुलेटरी फंक्शन। सर्कुलेटरी of liver, excretory function, metabolic function, protective and detoxification function, hematological function and circulatory function. Excretory function. This is a 5 major function of liver. अब excretory function भन्नुको अर्थ चाहिँ कुनै पनि हाम्रो शरीरको मेटाबोलिक सब्सटेन्सलाई एक्सक्रेट या एलिमिनेट गर्नु हो। एक्सक्रेटर जसरी हामीले लिभरले उत्पादन गरेको बाइल जुसले हामीले बाइल जुस लिभरले उत्पादन गरेको हुन्छ जुन बाइल जुसले पेन्क्रियाटिक हुँदै स्मल इन्टेस्टाइन को ड्युडेनममा गएर फ्याट एन्ड लिपिड को डाइजेसन गरेर त्यो अगाडि पठाउँछ अनि त्यो हाम्रो इन्टेस्टाइनमा एब्जर्ब भएर युरोबिलिनोजेन को थ्रु युरिनबाट पास आउट हुन्छ अनि एस्टर्कोबिलिन को थ्रु स्टोलबाट पास आउट हुन्छ। अनि अब मेटाबोलिक फंक्शन हाम्रो हामी जनरली खाना खान्छौँ त्यसमा कार्बोहाइड्रेट प्रोटीन एंड लिपिड एंड फ्याट हुन्छ। जुन चाहिँ मेटाबोलिक कार्बोहाइड्रेट में ग्लुकोज हुन्छ
ग्लुकोज जुन चाहिँ एटीपी को एटीपी प्रोटीन एमिनो एसिड जुन चाहिँ यूरिया बनाउँछ अनि फैट लिपिड केटोन बडीज केटोन बडी मेटाबोलिक हाम्रो शरीरमा जुन हामी दैनिक रूपमा खाना खान्छौँ जसमा मोस्ट अफ द कार्बोहाइड्रेट प्रोटीन एन्ड लिपिड हुन्छ। अब मिनरल साल्ट पनि हुन्छ, त्यो भिटामिन पनि हुन्छ, त्यो पनि हुन्छ, तर मोस्ट अफ द कार्बोहाइड्रेट प्रोटीन एन्ड लिपिड हुन्छ। कार्बोहाइड्रेटमा ग्लुकोज हुन्छ, ग्लुकोजले ग्लाइकोजिन जुन मेटाबोलिक पाथवे हुन्छ त्यो सबै गराएर हाम्रो शरीरमा एटीपी को रूपमा इनर्जी प्राप्त गर्छ हाम्रो सेलले। जसरी प्रोटीनमा एमिनो एसिड हुन्छ, त्यो एमिनो एसिड यूरियामा यूरिया इज इन प्रोडक्ट अफ एमिनो एसिड यूरियामा कन्भर्ट भएर हाम्रो शरीरको लागि हुन्छ लिपिड एन्ड फ्याटाइजेसन भएर हाम्रो शरीरमा केटोन बडीजको प्रयोग हुन्छ। अब चाहिँ प्रोटेक्टिभ फंक्सन, प्रोटेक्टिभ एन्ड डिटक्सिफिकेसन। प्रोटेक्टिभ भन्नुको अर्थ हाम्रो शरीरलाई प्रोटेक्ट गर्ने, अनि डिटक्सिफिकेसन भन्नुको अर्थ टक्सिक सब्सटेन्सलाई डिटक्सिफिकेसनमा कन्भर्ट गर्ने। प्रोटेक्टिभ फंक्सन भन्नुको अर्थ फर्मेसन अफ इम्युनोग्लोबुलिन IgM, IgG, IgD, GAMD, IgG, IgA, IgM, IgD। प्रोटेक्टिभ फंक्सन जुन चाहिँ इम्युनोग्लोबुलिनको फर्मेसनमा मद्दत गर्छ, जुन इम्युनोग्लोबुलिन फागोसाइटोसिसको काम गरेर हामीलाई प्रोटेक्ट गर्छ हाम्रो बडीलाई। एज वेल एज डिटक्सिफिकेसन भन्नुको हाम्रो शरीरभित्र रहेको टक्सिकलाई डिटक्सिफिकेसनमा कन्भर्ट गर्छ। फर इक्जाम्पल एमोनिया हाम्रो शरीरको लागि धेरै टक्सिक हो, त्यसलाई एमोनियालाई यूरियामा कन्भर्ट गर्छ। NH3 एमोनियालाई यूरियामा कन्भर्ट गर्छ। यूरियामा कन्भर्ट गरेर हाम्रो युरिन थ्रु पास आउट गराउँछ। एज अ सेम वे हेमाटोलोजिकल फंक्सन, हाम्रो लिभरको हेमाटोलोजिकल फंक्सन हो। हेमाटोलोजिकल फंक्सन भन्नुको अर्थ फर्मेसन अफ ब्लड। हामीले इरिथ्रोपोइसिस पढ्दाखेरि इरिथ्रोपोइसिसमा हाम्रो इम्ब्रियो स्टेजमा फेटसको चाहिँ ब्लडको फर्मेसन चाहिँ इम्ब्रियो स्टेजमा लिभरबाट नै हुन्छ। एज अ सेम वे लिभरबाट हुन्छ। सेकेन्ड वन हेमाटोलोजिकल फंक्सन इज जुन फिब्रिनोजिन प्रोथ्रोम्बिन जुन कोगुलेसन मेकानिजमको लागि त्यो हुन्छ। त्यो फिब्रिनोजिन प्रोथ्रोम्बिनको फर्मेसन पनि हाम्रो लिभरले गर्छ। भिटामिन के को सिन्थेसिसको लागि पनि हाम्रो लिभरले काम गर्छ, जुन चाहिँ कोगुलेसन मेकानिजममा धेरै काम आउँछ। एन्ड एट लास्ट वन सर्कुलेटरी फंक्सन भन्नुको अर्थ सर्कुलेसन भन्नुको अर्थ हाम्रो लिभरले स्टोरेज गरेको हुन्छ त्यो ग्लाइकोजिन इज अ स्टोरेज फर्म अफ इनर्जी, जुन हामीले फास्टिङ बस्दाखेरि हाम्रो सेल टिस्युलाई त इनर्जी चाहिन्छ, त्यो इनर्जी हामीले स्टोरेज गरेको हुन्छ, हाम्रो लिभरले स्टोरेज गरेको हुन्छ। त्यो स्टोरेज ग्लाइकोजिनलाई फेरि ग्लुकोजमा कन्भर्ट गरेर हाम्रो लिभरले फेरि ब्लडको थ्रु त्यहाँ चाहिने टिस्यु अनि सेलसम्म पुर्याउँछ। दिस वाज ऑल अबाउट द लिवर फंक्शन। अब एलेप्टिव liver function test, elective. Liver function test is a group of tests that provide the information about the functioning of the normal liver. Liver function test also referred of hepatic panel are groups of blood tests that provide information about the stage of a patient liver compared to the functioning of the normal liver. Liver function test यो एउटा यस्तो प्यानल हो जुन लिभर टेस्टको प्यानललाई इन्डिकेट गर्छ, जुन ग्रुप अफ ब्लड टेस्ट हो। ब्लड टेस्ट द्याट प्रोभाइड इन्फर्मेसन अबाउट स्टेज अफ पेसेन्ट, त्यो पेसेन्टको लिभरको कस्तो अवस्था हो भन्ने कुरा हामी लिभर फंक्सन टेस्टबाट थाहा पाउँछौँ।
जुन कम्पेयर टू द फंक्शनिङ अफ द नर्मल लिभर हाम्रो नर्मल लिभरले कसरी फंक्सन गर्छ अनि पेसेन्टको लिभरले कसरी फंक्सन गर्छ कुन स्टेजमा हो पेसेन्टको लिभर भन्ने कुरा हामी लिभर फंक्सन टेस्टको माध्यमबाट थाहा गर्छौँ। हाम्रो लिभरले नर्मल फंक्सन गर्छ कि गर्दैन भन्ने कुरा थाहा पाउनको लागि एलएफटी गर्छौँ, त्यसलाई लिभर फंक्सन टेस्ट भन्छ। अब लिभर फंक्सन टेस्टलाई 4 वटा ग्रुपमा विभाजन गरिएको छ बेस्ड अन देयर फंक्सन, त्यसको फंक्सनको आधारमा। फर्स्ट one based upon the bile metabolism and second one is the based upon the enzyme panel. One is the based upon synthetic function and at last fourth one is the based upon the special test. First one is the based upon the bile metabolism. Bile metabolism ma total bilirubin, direct bilirubin and indirect bilirubin हामी यो तीनवटै सेरमबाट गर्छौँ। सेरमबाट गर्छौँ हामी टोटल बिलिरुबिन, डाइरेक्ट बिलिरुबिन, इन्डाइरेक्ट बिलिरुबिन चाहिँ सेरमबाट गर्छौँ। अनि बायो साल्ट चाहिँ हेल्थ टेस्टबाट डिटर्मिनेसन गर्छौँ, युरोबिलिनोजिन हेल्थ टेस्टबाट, बायो पिगमेन्ट चाहिँ फुड टेस्टबाट डिटर्मिनेसन गर्छौँ, जुन चाहिँ युरिनको थ्रु गर्छौँ हामी टेस्ट। यो तीनवटा युरिनको थ्रु गर्छौँ। दिस वाज अल अबाउट द बाइल मेटाबोलिजम। यो बाइल मेटाबोलिजममा हामीले 6 वटा यो ग्रुपमा पर्छ, टोटल बिलिरुबिन, डाइरेक्ट बिलिरुबिन, इन्डाइरेक्ट बिलिरुबिन, बाइल साल्ट, युरोबिलिनोजिन, बाइल पिगमेन्ट। अब सेकेन्ड वान इज द इन्जाइमेटिक पैनल, बेस्ड अपॉन द इन्जाइमेटिक पैनल। based upon the enzymatic panel group second one SGPT को फुल नाम ALP। SGPT को फुल फॉर्म सेरम ग्लूटामिक पायरुवेट ट्रांसामाइनेज, सेरम ग्लूटामिक पायरुवेट ट्रांसामाइनेज। SGOT को फुल फॉर्म सेरम ग्लूटामिक ऑक्सैलोएसिटिक ट्रांसामाइनेज। ALP को फुल फॉर्म अल्कालाइन फॉस्फेट अनि गामा GT को फुल फॉर्म गामा ग्लूटामिक ट्रांसाफेरेज। SGPT को अर्को नेम चाहिँ ALT हुन्छ। ALT को फुल फॉर्म चाहिँ अलानाइन एमिनो ट्रांसफरेज हुन्छ। SGOT को अर्को नेम चाहिँ AST ले डिनोट गर्छ, जसको फुल फॉर्म चाहिँ एस्पारेट एमिनो ट्रांसफरेज हुन्छ। ALP अल्कालाइन फोस्फेट चाहिँ हाम्रो त्यो बाइल डक्ट को इन्जुरी भएपछि इन्क्रिज हुन्छ, त्यसको क्लिनिकल फ्रिक्वेन्सी हो। पित्थैलीमा या पथरी इन्जुरी केही भए पनि त्यसको भ्यालु इन्क्रिज हुन्छ। गामा ग्लूटामिक ट्रान्सफरेज यो चाहिँ हाम्रो लिभरले कति अल्कोहल कन्ज्युम गर्छ, त्यो पेसेन्टले कति अल्कोहल युज गर्छ भन्ने कुरा थाहा पाउनलाई गामा जीटी टेस्ट गर्छौँ हामी, जुन चाहिँ अल्कोहलिजममा यो इन्क्रिज हुन्छ। अनि हाम्रो हेपाटोसाइट सेल हुन्छ, त्यो पारेन्चाइमल सेल लिभरको, त्यो हाम्रो त्यसमा इन्जुरी भएपछि यो SGPT अनि ALT को SGPT SGOT को भ्यालु चाहिँ हाई हुन्छ। अब थर्ड वान चाहिँ बेस्ड अपॉन द सिन्थेटिक फंक्शन। सिन्थेटिक फंक्शन भन्नुको वाट इज द सिन्थेसाइज अफ आवर लिभर, हाम्रो लिभरले कति मात्रामा हाम्रो शरीरको त्यो लिक्विडलाई सिन्थेसाइज गर्छ। थर्ड वान इज द बेस्ड अपॉन सिन्थेटिक फंक्शन। सिन्थेटिक फंक्शन भन्नुको वाट इज द सिन्थेसाइज इनसाइड द लिभर, हाम्रो लिभरले कुन चीजलाई सिन्थेसाइज गर्छ। यहाँ टोटल प्रोटीन हाम्रो लिभरले प्रोटीनलाई पनि सिन्थेसाइज गर्छ, एल्बुमिनलाई पनि सिन्थेसाइज गर्छ, ग्लोबुलिन पनि सिन्थेसाइज गर्छ। एल्बुमिन ग्लोबुलिन को रेसियो निकालेर हामी थाहा पाउँछौँ कि कति मात्रामा यो हाम्रो लिभरले सिन्थेसाइज गर्छ, जसलाई AGR ले डिनोट गर्छ। PT प्रोथ्रोम्बिनलाई हाम्रो लिभरले पनि सिन्थेसाइज गर्छ। INR को फुल फर्म चाहिँ इन्टरनेसनल नर्मलाइज रेसियो हो, त्यो भिटामिन K लाई हाम्रो लिभरले पनि सिन्थेसाइज गर्छ। यही टोटल प्रोटीन, हाम्रो शरीरमा टोटल प्रोटीन कति मात्रामा सिन्थेसाइज हुन्छ भन्ने कुरा हामीले टोटल प्रोटीन टेस्टबाट थाहा पाउँछौँ। टोटल प्रोटीन एल्बुमिन एन्ड ग्लोबुलिन इज अ टाइप अफ प्रोटीन, यो टोटल प्रोटीन गर्नुपर्छ। एल्बुमिन एन्ड ग्लोबुलिन रेसियो यो, अनि यो निकालेर हामीले यसको रेसियो निकाल्छौँ एल्बुमिन एन्ड ग्लोबुलिनको। PT भिटामिन T, हाम्रो शरीरमा भिटामिन K को पनि सिन्थेसाइज हुन्छ, जुन प्रोटीन मेकानिजमलाई धेरै इम्पोर्टेन्ट छ। हाम्रो शरीरले कोलेस्ट्रोल ट्राइग्लिसराइडलाई पनि सिन्थेसिस गर्छ। दिस वाज अल अबाउट द बेस्ड अपॉन सिन्थेटिक फंक्शन।
Now at last one, group 4. Group 4 based upon the special test. Special test भन्नु based upon the special test. Special test मा आइरन प्रोफाइल सेलुलर प्रोफाइल इन्टु गर्छौं हामी. आइरन प्रोफाइलमा फेरि आइरन गर्छौं. This was all about the LFT. आशा छ तपाईहरु राम्रोसँग बुझ्नु भयो होला. अब अर्को भिडियोमा नयाँ भिडियोको साथ फेरि मिल्छौं. थ्यांक यू. All of love you all.